सकीगुनी सकीगुनी बिहिवार बिहिवार हाम्रो परे बिहिवार भनिसके त कतिचोटि समाचार वाचन गर्छ फेरि जनता सुन्न चाहन्छ जनता होइन तपाईँ सुन्न चाहनु फेरि सुन्न चाहन्छु रिपिट सक्यो सक्यो सकीगुनी सकीगुनी छुस प्रत्येक बिहिवार संसारका गौतमहरू एक हुँ भन्ने अभियानमा पुण्य गौतम वाया उपस्थित हुनु भएको तपाईँ देख्नु भएको छैन नेपाललाई चाहिने थियो सिद्धार्थ गौतम जन्मिए पुण्य गौतम भनेर पनि भनेको छ नि त्यस्तो क्षति लाजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ आज हेरो युट्युब खोलो पुण्य गौतम हिट भोलि हेरो पुण्य गौतम हिट पर्सि हेरो पुण्य गौतम हिट यो कहीँबाट नियोजित ढङ्गले परिचालित मान्छेहरूले मलाई बनाउने योजना बनाएको त होइन त्यस्तो पनि लाग्छ सडकमा सरकारकै पक्षमा छु भन्दै आन्दोलन गर्नुहुन्छ म सरकारकै पक्षधर हो भन्नुहुन्छ म नेकपाकै मान्छे हो भन्नुहुन्छ र पनि लाठी भेटिरहनु त्यही सर्ट चाहिँ धेरै तपाईँको ब्रान्ड बन्ने गरी त्यो सर्ट चाहिँ किन लाउनु हो तपाईँले त्यो कम्पनीले तपाईँलाई पैसा दिएको थियो अथवा त्यो चाहिँ म चर्चित बनाइदिन्छु भनेर तपाईँले पैसा लिनु भएको थियो अथवा तपाईँसँग अरू कपडा नभएर त्यो मात्रै हेर्नु त सम्माननीय प्रधानमन्त्रीजीको टिकटकको भ्युज यति छ तपाईँको यति छ भनेर नेपालको जनसङ्ख्याभन्दा अलिक बढी रहेछ मेरो भ्युज होइन एउटैमा पनि टोटल जोड्दा 7-8 करोड भ्युज हुँदो रहेछ त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको 4-5 करोड पुग्दो रहेछ प्रश्न कहाँनिर भने मैले उहाँलाई त्यति साह्रो चाहिँ उचालेको थिएँ जस्तो मलाई लाग्दैन मैले यथासम्भव उहाँलाई चिने अनुसारको ठिक ठिक कुरा नै मैले उहाँको बारेमा बोलेको थिएँ तर उहाँले चाहिँ सुबोध गौतम भन्ने एउटा सामान्य कलाकार बबुरोलाई निकै ठुलो प्रशंसा गरेर आवश्यकताभन्दा बढी नै चाहिँ उचालिदिनु भएको हो कि भन्ने मलाई एउटा आशंका जन्मेको छ नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ इन्टरनेट नेपाल र सम्पूर्ण मिडियामा र आज चाहिँ हामीसँग हाम्रो के छ भने नि अहिले संसारका गौतमहरू एक हो भन्ने हाम्रो एउटा नीति पारित भाषा हाले भएको भर्खरै बसेको हाम्रो गुप्त समितिको एउटा निर्णय यो पनि हो धेरै निर्णयहरूमध्ये अब कुन कुन गौतम को गौतम कस्ता कस्ता गौतमहरू फेरि पठाए सुन्नुहोस् है उहाँलाई गाउँछ एकछिन राख्नुहोस् न म अहिले टेकमा छु तपाईँलाई पछि फोन गर्छु है ल चिया सिया खाउँला गफ गरौँला अब के भन्दै थिएँ त भन्दा संसारका गौतमहरू भन्दा नेपालमै धेरै जसो गौतमले भए अमेरिकामा अधिकारीहरू हुन्छन् होइन अधिकारीहरूले बताउँछन् उहाँ वामदेव गौतम जनार्दन शर्मा गौतम चित्रबहादुर केसी गौतम खरि केही छैन ल सुरु गर्नुहोस् यो गौतम अर्जुन नरसिंह केसी पनि गौतमै हो अर्को जानकारी कलर होल्डर पुण्य गौतम अनि त्यसपछि गएर सुबोध गौतम जुन हास्य ब्याङ्गिक कलाकारिताको एउटा हुम द कलाकार भनेर चिनिनुहुन्छ र पछिल्लो समयमा चाहिँ उहाँ के हुन्छ भने सुबोध गौतमले पुण्य गौतमको एउटा यस्तो क्यारिकेचर गरिदिनु भयो जुन चाहिँ विभिन्न फेसबुकहरूमा विभिन्न सामाजिक सञ्जालमा भाइरल भइदियो र तपाईँहरूलाई दुईजना सोध्छौँ दुवैजना काका भतिज पर्नुभयो कि साइनोले दाजुभाइ पर्नुभयो कि बाजे नाति पऱ्यो कि के हो खास कुरा तपाईँहरू नाता मलाई सोध्नु पुण्य गौतम दाइ वामदेव गौतमजी र मेरो साइनो जे पर्छ उहाँको र मेरो साइनो त्यही पर्छ मलाई एउटा सम्झना हुन्छ एकचोटि अकबर बिरबलको एउटा कचहरी बसेछ यो इन्ट्रेस्टिङ कुरा छ अनि अकबरले के सोधेछन् भने अकबर बिरबल भने त त्यो लम्की झम्की सधैँ पर्ने खालको चरित्र हो नि त ल अब बिरबल तिमी बहुत चतुर अब बोराका बोरा तोरी ल्याए होइन एक बोरा तोरी अगाडि सारिसकेपछि या कतिवटा तोरी छ तिमीले भन्नु पऱ्यो भनिसकेपछि सरकार मेरो एउटा शर्त छ भनेर के भनेपछि जुनलाई तारा ढकमक्क छ आकाशमा त्यो तारा चाहिँ 14,55,66,197 छ त्यति नै तोरी छ भनेछ जति तारा छ त्यति नै तोरी छ भन्ने बित्तिकै कहाँ हुन्छ त्यति यस्तो फटाकुरो गर्ने भनिसकेपछि उनले भनेछ यो होइन रहेछ भने म फाँसी चढ्छु गनेर हेरिबक्छु भनिसकेपछि त्यो गर्न सकिन्छ त्यसै गरी यो पनि गर्न सकिँदैन त्यस्तै हो होइन अब उहाँले गौतमहरूको संसारका गौतमहरू
सबै एक हौ भनेर कुनै रहस्यमय भूमिगत गुफामा बसेर उहाँहरूले मिटिङ गर्नु होला। यो गौतम किन छुट्यो थाहा छैन। अमेरिकी अधिकारीको कुरा सुनाउँदाखेरि मलाई सम्झना हो उहिले ब्ल्याक एन्ड व्हाइट टिभी कुरा पनि जोडिहाल्नु होइन। पुण्य गौतमसँग पुण्य गौतमलाई किन छुटाउनु भयो तपाईँले? सुबोध गौतमले संसारका गौतमहरू एक हौ भन्ने अभियानमा पुण्य गौतम उपस्थित हुनु भयो तपाईँ देख्नु भएको छैन जस्तो त्यो जवाफ त अघि दिनै पर्छ। जनताको कठघरामा आइसक्यो होइन, जनताको कठघरामा उभ्याउने अप्ठ्यारो अप्ठ्यारो सोध्ने काम नगरौँ। कहिले कहिले ऋषिजीले गर्नुहुन्छ नि, जनता जान्न चाहन्छ भन्नुहुन्छ, खासमा उहाँले जान्न चाहेको हो कि जनताले त्यो ठेगान हुँदैन। अनि अब अमेरिकी अधिकारी भन्ने कुरा आयो अनि अधिकारीहरूले ताली पड्काए, ओहो अमेरिकामा पनि अधिकारी रहेछन् भनेर हाम्रा गौतमहरूको नौनारी फत्रकै गयो, ओठतालु खङ्गरङ्गै सुक्यो। अर्कोचोटि चाहिँ गौतम बुद्धको मूर्ति थाइल्यान्डमा छ भन्ने बित्तिकै ओहो गौतमहरू त्यहाँ पनि हुँदा रहेछन् भन्ने भयो। गौतम बुद्ध हुनु हो न नहो, गौतम बुद्ध हाम्रै थरका हुन् भन्ने खालको त्यो अचकल्टो ज्ञानका पण्डितहरूले त्यसरी बकवास गरे। तर एकजनाले भनेको थियो नेपाललाई चाहिने थियो सिद्धार्थ गौतम जन्मिए पुण्य गौतम भनेर पनि भनेको छ नि। त्यस्तो क्षतिपूर्ति हो ब्याज छैन, खैर केही छैन। अहिले हामीले नेपाली कमेडी सो सुरु गरेका छौँ क्या, त्यो तपाईँले हेरिदिनु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, त्यसको बारेमा पनि हामीलाई टिप्स चाहियो, मसला चाहियो भनेर हामी तपाईँलाई भेट्न आएका हौँ। खैर तपाईँले धेरै पटक हामीसँग टाइम माग्नु भयो, हामीले आज तपाईँसँग टाइम मागेका छौँ, चियाको व्यवस्था छ कि छैन, कति कप खानुहुन्छ? मैले त थर्मस भयो चिया तपाईँहरूको लागि राखेको, अब सेलाउने खतरा बढ्यो। यहाँ त म नक्कली पुण्य गौतमहरू यसरी पढेँ कि असली पुण्य गौतमले यो सहर छोडेर भाग्यो। मलाई थाहा थियो कि ग्रेसमको थ्योरीमा खोटा सिक्काले असली सिक्का विस्थापन गर्छ भनिन्थ्यो। विषयान्तर गर्दै हुनुहुन्छ तपाईँ, नेपाली कमेडी सोको बारेमा केही बताइदिनुहोस्। कमेडीका किङ त भन्दिनँ किनभने गणतन्त्र आज छ, कमेडीका उस्तादहरू यहाँ हुँदाहुँदै कमेडीलाई टाढाबाट हेरेर मन्त्रमुग्ध हुने यो अदनाले त्यस विषयमा के भन्न सक्ला? हजारौँ जिब्रा भएका शेषनागलाई सोध्नुहोस् यो कुरा। भनेपछि तपाईँले अहिलेसम्म नेपाली कमेडी सो हेर्नु भएको छैन? हेरेको छु, निहालेको छु, तर कमेडीमा आफै इन्क्लुड छैन। राम्रो बनाउनुहोस् हेरौँला भन्छ होइन, जस्तो सामदेश शेर्पादेखि मनोज गजरेल हुँदै सुबोधजीसम्म आइपुग्दा कमेडी स्ट्यान्डअप कमेडीको इज्जतै बढेको छ, अन्तर्राष्ट्रियकरण भएको छ र नेपालमा सम्भावनायुक्त कमेडियनहरूले आफ्नो विशेष प्रस्तुति दिइरहनु भएको छ र सोसियल मिडिया उहाँहरूको लागि वरदान भएको छ। त्यसको जीवित साक्षी दायाँतिर बायाँतिर उहाँ हुनुहुन्छ, दायाँतिर तपाईँ। यस्तो खास पनि चाहिँ समाजको एकदम नजरअन्दाज गर्ने, समाजलाई राम्रोसँग निहाल्ने, राजनीतिक दृष्टिकोण प्रयोग गर्ने व्यक्तिमा पर्नुहुन्छ र फेरि धेरै पढेको विद्वान व्यक्ति पनि हुनुहुन्छ। पढेका मान्छेको कुरा नपढेका साधारण मान्छेहरूले नबुझ्न पनि सक्छन् होइन, उहाँले अलिक भइरहेका धेरै कुराहरू गर्नुहुन्छ, बोल्न छोडिदियो भने सात दिन सात रात बिताइदिनुहुन्छ, बुझ्ने जिम्मा हाम्रो हुन्छ होइन। तर हामी एउटा समाजको अनुसन्धान गर्ने र त्यसैबाट चाहिँ हाँसे व्यङ्ग्य गर्ने मान्छेहरूलाई उहाँ जस्तो एउटा समाजको अभिन्न चरित्रसँग चाहिँ भेट्नु अनिवार्य नै थियो। आज मौका सम्झेको यो भेट भएको छ। यो खासमा चाहिँ पुण्य गौतमको चाहिँ क्यारिकेचर तपाईँको जुन सर्ट हुन्छ नि, पुण्य गौतम सर्ट लगाएर उहाँले हेर्नुहोस् है या पुलिस आउन सक्छ फेरि जाऊ भनेर उहाँले गर्नु। मेरो सर्ट कम्पनी छैन, कहाँबाट मेरो सर्ट? तपाईँको सर्ट तपाईँको ब्रान्डको सर्ट क्या जुन तपाईँले होइन, म अहिले कपडा फ्याक्ट्री खोलेको छैन, सम्झेकोले मैले त्यो किने होला, मभन्दा अगाडि कसैले किन्यो होला। किन तपाईँले त्यही सर्ट चाहिँ धेरै तपाईँको ब्रान्ड बन्ने गरी त्यो सर्ट चाहिँ किन लाउनु हो तपाईँले? त्यो कम्पनीले तपाईँलाई पैसा दिएको थियो अथवा त्यो चाहिँ म चर्चित बनाइदिन्छु भनेर तपाईँले पैसा लिनु भएको थियो अथवा तपाईँसँग अरू कपडा नभएर त्यो मात्रै लाउनु भएको? होइन, मेरो मर्जी हो, हुनसक्छ तपाईँको पछिल्लो बाणीमा सत्यता होस् अथवा यसो पनि हुनसक्छ कि मलाई बढी मन पऱ्यो त्यस कारण त्यही लगाएँ। आफ्नो हात जगन्नाथ टाक त गर्मी थियो, भित्र टी सर्ट छ त्यस कारण हो, अनि अलि मोटाइएछ, सर्ट किन्दा दुब्लो पातलो रहेछु, पछि टाक चुडिने खतरा भयो हुनाले खोल्या खाएर मोटाउनु भएछ तपाईँ? नखाइ त को पठाउँछ? अहिले त ट्र्याक चुडाएर टिकटक बनायो भने पनि हिट हुने जमाना छ, के तपाईँले त्यसो गर्नु? मैले तपाईँलाई अर्कोमा सोध्न चाहेको चाहिँ सुबोध गौतमको त्यो भिडियो चाहिँ कतिको मन पऱ्यो, तपाईँको क्यारिकेचर कतिको मन पऱ्यो? यस्तो पहिला म यही भिडियो हेरेँ उहाँको,
हेर्दाखेरि मैले कुन ठाउँमा बर्बाद काम गरिछु भन्ने भयो मलाई सुरुमै. मैले सुबोधजी भनेर पनि चिनिनँ है, फ्रान्कली स्पिकिङ. मै यस्तो थिएँ कि कुनै होइन कहिलेकाहीँ हुन्छ नि झोक चल्दाखेरि यस्तै हाउभाउ कटाक्ष भाव भङ्गिमामा हिँडेँ कि भन्ने आफै प्रति अनकन्सियस माइन्डमा होइन सबकन्सियस माइन्डमा त्यस्तो भयो कि भन्ने भयो. वा त यति पावरफुल ओरेटर हुनुहुन्छ कि शब्द कोसै चेन्ज गर्ने हैसियत राख्नुहुन्छ. जस्तो कि नजरअन्दाज भनेको व्यवस्था गर्नु हो, ड्याम केयर, तर उहाँले अर्जुन दृष्टिको सिमिलर अथवा त्यसको भावार्थमा नजरअन्दाज प्रयोग गरिदिनु भनेपछि शब्द कोष चेन्ज गर्न सक्ने डाक्टर तारनाथ शर्माको भन्दा राम्रो मस्तिष्क भएको फर्टाइल माइन्ड भएको मान्छे हो सुबोधजी. अर्को कुरा, मलाई उहाँले धेरै पढैया भन्नुभयो. मैले धमिराले जस्तो किताब खाएको छैन. मैले जे जति पढेँ, अब बुढेसकाल लाग्न केही वर्ष बाँकी छ, स्केलिङ गरेको दाँत हालेर पनि युवा नेता भएका छन् यो देशमा. अनि दाँत घरमा बिर्स्यो भने इन्टरभ्यू दिन मान्दैन, यस्ता युवा नेताहरू छन्. त्यस कारणले गर्दाखेरि मेरो उमेरमा त उहाँले मभन्दा 3 भकारी बढी किताब पढ्नुहुन्छ मलाई थाहा छ. यो कुरा सत्य हो तपाईँ? किताब त आफूलाई आवश्यक पर्ने जति मात्रै पढ्नुपर्छ भन्ने मेरो मान्यता छ. आफ्नो दिमागले जति भ्याउन सक्छ, आफूलाई जति जरुरी पर्छ त्यो पढ्नुपर्छ भन्ने. सुबोध गौतमलाई प्रश्न छ है, सुबोध गौतमले पुण्य गौतमको क्याच चाहिँ किन गर्नु पर्यो? न उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, न राष्ट्रपति हुनुहुन्छ, न उहाँ कलाकार हुनुहुन्छ. प्राइम मिनिस्टर अहिले पो हुनुहुन्न त, भोलि हुनु पनि त सक्नुहुन्छ. र तपाईँले यो बोलिरहँदा जनताको तथास्तु मलाई मिलोस् र तपाईँ उपर, तपाईँको जिब्रो उपर सरस्वतीको अपार कृपा दृष्टि रहोस् मै चाहन्छु. तपाईँ भोलि प्राइम मिनिस्टर बन्नु भने टिकटक एकाउन्ट खोल्नु चाहिँ खोल्नु. अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले खोलेर नयाँ इतिहास रचिदिइसकेपछि मलाई सजिलो भइसक्यो. उहाँ हाम्रो प्रतिस्पर्धामा आइसक्नु हो भनेपछि प्राइम मिनिस्टरको पदचाप तपाईँ पठाउनुहुन्छ? होइन, म तुच्छ आत्मसन्तुष्टि लिएर पिसाबको न्यानोमा रमाउँदै हिँड्ने बचकना बुद्धिको मान्छे होइन. एउटा कुसुले, एउटा धन्दा सेठले एक दिन मलाई स्क्रिन सट देखाइदियो, हेर्नु त सम्माननीय प्रधानमन्त्रीज्यूको टिकटकको भ्युज यति छ, तपाईँको यति छ भनेर. नेपालको जनसङ्ख्याभन्दा अलिक बढी रहेछ मेरो भ्युज, होइन एउटैमा पनि टोटल जोड्दा 7-8 करोड भ्युज हुँदो रहेछ. त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको 4-5 करोड पुग्दो रहेछ, सुबोधजीको 10-20 कति होला. मतलब अरूले बनाइदिँदा रहेछन्, मेरो आफ्नै त ढुकुटी भरिएको छैन. र यसरी आत्मसन्तुष्टि लिने हो भने ठाउँहरू धेरै छन्, तर म यस्ता खालका आत्मरतिमा रमाएर सेरोफेरो सबै मेरो भन्ने फ्रेडरिक निश्चयवादी चिन्तनको मान्छे होइन. आई एम द स्टेट भन्ने उही पनि होइन. तपाईँ बेलपाल थेलथाल र जालझेल गर्न सक्ने मान्छे हो? बेलपाल झेलझाल ठेलठाल गर्न अरू सक्षम छन्. म सोझो मोरो त्यही घानमा पर्छु, भुमरीमा पर्छु. त्यसको पछिल्लो जीवन्त उदाहरण यही इन्टरभ्यू हो. भनेपछि तपाईँ टिकटकमा भोलिका दिनमा तपाईँ बनाउन सक्नुहुन्छ, र तपाईँ बनाउनु भयो भने तपाईँ कुन गीतमा बनाउनुहुन्छ? मेरो एउटा टिकटक आइडी छ, मैले तपाईँलाई यो भन्दिनँ कि त्यसलाई म्याक्सिमम् लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् अथवा के गर्ने भन्छ नि फलो गर्नुहोस् भन्दिनँ, त्यो तपाईँको इच्छा हो. भनेपछि के छ नाम चाहिँ के छ भन्नुहुन्छ? पुण्य गौतम अफिसियल छ. यहाँ त भइदियो के भने पुण्य गौतम अफिसियल नामक युट्युब च्यानलहरू दर्जन रहेछन्, मैले सब्सक्राइब गरिदिएँ क्या, किनभने रियल कुरो गर्दैछु. मेरो बारेमा असल असल भिडियो हालिरहेको छ, मलाई के मतलब, मैले सब्सक्राइब गरिदिएँ. र मेरो भिडियो, मेरो पुण्य गौतम अफिसियल नामक मैले नै चलाउने त्यो अफिसियल युट्युब च्यानलले हालेको भिडियो मुनि एउटा कमेन्ट आएको रहेछ, यो चाहिँ पुण्य गौतमको नक्कली युट्युब च्यानल हो, असली युट्युब च्यानल यो हो भनेर उहाँले भन्नुभएको रहेछ. त्यसमा पनि मेरो कुनै गुनासो छैन, म टेकुतिर धाउँदिनँ. हजुरी, र तपाईँलाई अर्को कुरा प्रश्न सोध्दैछु, सोध्न चाहेको मैले एकछिन. तपाईँलाई रोक्न चाहन्छु, उहाँसँग मात्रै बोल्ने मलाई किन राख्नु? सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज बुझ्यो है, म माथि खतराको घन्टी बज्यो. ताजुब लाग्छ मलाई, आश्चर्य लाग्छ मलाई, अचम्म लाग्छ. आज हेरो युट्युब खोलो, पुण्य गौतम हिट, भोलि हेरो पुण्य गौतम हिट, पर्सि हेरो पुण्य गौतम हिट. यो कहीँबाट नियोजित ढङ्गले परिचालित मान्छेहरूले मलाई बनाउने योजना बनाएको त होइन, त्यस्तो पनि लाग्छ. सडकमा सरकारकै पक्षमा छु भन्दै आन्दोलन गर्नुहुन्छ, म सरकारकै पक्षधर हो भन्नुहुन्छ, म नेकपाकै मान्छे हो भन्नुहुन्छ, र पनि लाठी भेटिरहनु भएको छ. यसको राशि के हो?
मैले टिकटकको आइडी बनाएँ, तपाईँको पनि टिकटकको कुरा सुने मैले। अब तपाईँले यो हाँसी व्यङ्ग्यमा छ नि एउटा सकिएको नि भन्ने सिक्नु, यो फेरि पनि आउँदैछ, यसको बारेमा तपाईँले टिकटक बनाइदिनु। महान र गम्भीर असाधारण जिम्मेवारी दिनुभएको विचार गर्नु भयो। सकिएको नि सकियो नि, बिहिबार बिहिबार गरिदिनु त तपाईँले गरौँला अहिले भन्न साथ मलाई फुरेन। तुलसी दिवस र एकजनाले कविता सुनाउनु भन्नुभएको छ न्यु रोडमा उहिले इन्दिरा रेस्टुरेन्टको अगाडि दिवसले हकार्नु भएछ। पण्डितजीले व्यासासन नबनाइकन पुराण वाचन गर्दैन, सराध्य गर्ने बाहुनले रेखिन हालिकन गर्दैनन्, एउटा महान कविले फुटपाथमा उभिएर पागल जस्तो गरी कविता वाचन गर्छ यो हुनै सक्दैन भनेर हकार्नु भएको छ। त्यसरी चाहिँ म हकार्दिनँ तपाईँलाई। सुबोध गौतमको तपाईँको उहाँको भिडियो हेर्दै गर्दा सुबोध गौतमलाई कसरी चिन्नु भएको छ? तपाईँले संसारका चाहिँ कमेडियनको नाम लिनुहुन्छ होइन, शान्तिनी शेर्पादेखि लिएर विभिन्न कमेडियनको नाम लिनुहुन्छ, सुबोध गौतमको बारेमा तपाईँलाई कति कुरा थाहा छ, के कुरा होइन? त्यसै गरी चिन्छु जसरी उहाँलाई अब सम्मानका साथ चिन्छन् हेर्छन् आदर गर्छन्। र मलाई जहाँसम्म लाग्छ एक्स्ट्रा अर्डिनरी जिनियस भन्ने अङ्ग्रेजीको एउटा टर्मिनोलोजी छ जसको नेपाली भावार्थ हुन्छ असाधारण प्रतिभा। भर्स्टाइल पर्सनालिटी भन्यो भने पनि उहाँप्रति अन्याय होला। बहुमुखी प्रतिभा मात्रै होइन, बहुमुखी प्रतिभा भने त अनेक मुख लिएर आउने दस टाउकै रावण जस्तो पनि हुनसक्छ। तर म के भन्छु भने आजको मितिमा नेपालमा सामदेव शेर्पाको लिगेसीलाई परिमार्जित गरेर नेपालमा कमेडी क्षेत्रलाई सभ्य भव्य गरिमामय बौद्धिक तरिकाले यदि कसैले ग्लोरिफाइड गरेको छ भने अलिक अग्रज, तपाईँभन्दा अग्रज भन्छु है म, मलाई थाहा छैन, हुनसक्छ म भ्रममा कोइराको काग छु, तपाईँ नै अग्रज पनि हुनसक्छ उमेरले, तर मैले देख्दाखेरि पहिला उहाँलाई देखेको हुनाले उहाँलाई अग्रज ठाने। उहाँले धान्नु भएको छ यहाँ हुचिट्याउँले आकाश थामे जस्तो केही मान्छेहरूले अथवा फिस्टाले फिस्टाको तौलले बाँस नुहे जस्तो भ्रम पार्नेहरूले कमेडी मेरो नै हो भनेर टेलिभिजनमा जिब्रो फड्काउँदैमा म ती कच्चा ज्ञानका पण्डितहरूलाई नम्बर दिन्न। उहाँमा त्यो विशेष क्वालिटी छ, गौतम भएकोले बढी क्वालिटी राख्यो कि यहाँ तपाईँहरू जातीय कुरो गरिदिन सक्छन्, क्यामेरा तपाईँले बुम समाउनु भएको छ, तपाईँले पनि मलाई कहिलेकाहीँ मेरो आवाज हो कि तपाईँको आवाज झुक्काउनु भएको छ यसो अडियोसम्म सुन्दा, त्यसकारण तपाईँ पनि विशेष प्रतिभायुक्त व्यक्तित्व असाधारण क्षमताको धनी हुनुहुन्छ। फेरि एउटा तामसालिङलाई हेप्ने गौतमहरूको युनिटी भयो भन्ने टाइपको यहाँ स्टेटमेन्ट आउला भन्ने खतरा छ, तर उहाँ एक हिसाबले भन्दा उहाँको भविष्य निकै उज्यालो छ र लामो समयसम्म टिक्न सक्ने, दूर क्षितिजसम्म हेर्न सक्ने र लङ रेसको म्याराथुन धावक हो उहाँ। प्रश्न कहाँनिर हो भने मैले उहाँलाई त्यति साह्रो चाहिँ उचालेको थिएँ जस्तो मलाई लाग्दैन, मैले यथासम्भव उहाँलाई चिने अनुसारको ठिक ठिक कुरा नै मैले उहाँको बारेमा बोलेको थिएँ। तर उहाँले चाहिँ सुबोध गौतम भन्ने एउटा सामान्य कलाकार बबुरोलाई निकै ठुलो प्रशंसा गरेर आवश्यकताभन्दा बढी नै चाहिँ उचालिदिनु भएको हो कि भन्ने मलाई एउटा आशंका जन्मेको छ। चाहिनेभन्दा बढी प्रशंसा गऱ्यो भने मान्छे सडकमा पनि असर लगाएर जान सक्छ, बौद्धिक गरेर पनि बिग्रिन सक्छ, नेतृत्व पनि पत्तासा हुनसक्छ। हामीले अध्यक्ष प्रचण्डलाई चाहिँ चाहिनेभन्दा बढी देवत्वकरण गर्दै गएर उहाँलाई बिगारेकै हो भन्ने मेरो निष्कर्ष छ। र मैले सोध्न चाहेको यस्तो, पहिले चाहिँ 51-52 सालतिर डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि भएको कार्यक्रमको दुर्भाग्यवश उद्घोषक म थिएँ। त्यो बेलामा दुर्भाग्यवश कि अहिले उहाँ र मसँगै छैन, त्यस बेला मेरो मुखमा सरस्वतीको निवास थियो क्या, फ्याट्ट भनेको थिएँ तपाईँ प्रधानमन्त्री हुनुभयो भने के तपाईँले यो क्षणको सम्झना गर्नुहुन्छ भनेर भनेको थिएँ। र आज त्यो क्षणको सम्झना गराउन सुबोधजी यहाँ उपस्थित हुनुहुन्छ। मैले उहाँलाई चङ्गा बनाएर उडाउँदिनँ, बेलुन बनाएर पनि उडाउँदिनँ, र उहाँको जम्बोजेट उडिसकेको छ, ग्राउन्डिङमा आउने सेफ ल्यान्ड गर्ने विधि प्रक्रिया उहाँलाई थाहा छ, किनभने उहाँ कुशल पाइलट पनि हो। र तपाईँले चाहिँ पुण्य गौतममा सेन्स अफ ह्युमर कतिको हेर्नुहुन्छ र तपाईँले एउटा कमेडियनले कसरी उहाँलाई एनालाइसिस गरिरहनु भएको छ? हामीले उहाँसँग धेरै कुरा सिक्न पाएको छ, हामी यहाँ गर्ने मान्छेहरूलाई त्यस्तो लाग्छ। जस्तै कारण तपाईँले त्यसलाई अलिकति खुलस्त पार्दैन, त्यसलाई तपाईँले सेन्स अफ ह्युमर भन्नु भने त्यही अब नेपालीमा अलिकति सोच्नै पर्छ शब्दहरू, त्यसैलाई अलिक प्रयोग गरौँ। सेन्स अफ ह्युमर उहाँको राम्रो व्यङ्ग्य चेतना व्यङ्ग्य चेतना
यस्तो हो। अरू अरू के व्यक्तिले प्रभावित पार्छ पुण्य गौतमको तपाईँलाई चाहिँ? तपाईँले जुन क्यारिकेचर गर्नुभयो त्यो कुनै पनि व्यक्तित्वले प्रभावित पारेर तपाईँले क्यारिकेचर? मैले यो सुन्नुभन्दा अगाडि नै मैले अघि भनिसकेको छु यसो होइन त्यही पनि एकचोटि प्याकेजमा आइसक्यो अरे क्या, म एकदम संश्लेषितमा बोल्ने हो। भैँसीकिँदा बाडो उपहार दिनुहुन्छ यही नजिक गौतममा सबै यस्तै हुन्छ नि के तामाङले फप खुवाएको देश हो चाहे कुलमान भनौँ चाहे तपाईँ। अर्को कुरा के छ भने गाउँका घडानन्दहरू सहर आएपछि सडानन्द हुन्छ। कहिले कहीँ म आफैमाथि पनि शङ्का उपशङ्का उब्जाउँछु। बेलुका सुत्नु अगाडि म कुनै समय हरेक रात एक घन्टा नेपालमा छुट्टै क्रान्ति गर्ने एउटा चमत्कारिक झुटो सपना देख्थेँ। बिउजिँदाखेरि म उही पुण्य गौतम भएर बिउजिन्थेँ र त्यो भ्रमको रङ्गीन मायाजालबाट म मुक्त भएँ। मैले गाउँको खडानन्द या सडानन्द हुन्छन् भन्ने कुरा किन भनेको हुँ भने त्यसमा ग्रामेटिकल कमाल छ। गाउँमा यो पेट काटे सलाई ख भनिन्छ कि ख भनिन्छ होइन, यमराज र जेमराज भन्छ नि उता होइन, र उता त्यही अक्षर चाहिँ खडानन्द हुन्छ। यहाँ आएपछि शुद्ध उच्चारण गर्दा सडानन्द हुन्छ, ऊ सडिसकेको हुन्छ। केही भन्न चाहन्थिमा सुबत गौतम अन्तरङ्ग कुराकानी भयो, कुराको चुरो कतापट्टि कानेर गयो अब बिच मारौँ भन्ने कुरो भयो। अब कुरा त यस्तो छ कि यो कुराकानी चाहिँ अब त्यति साह्रो रिसारिस जस्तो हाना जस्तो होइन त्यो किसिमको अब यसको नभएको हुनाले गर्दाखेरि कतिको मनपर्छ यहाँहरूलाई अब है ठिकै होला। यस्तो लाग्छ कि तपाईँको छाडा उम्रिएको दारी भन्दा पनि ज्यादै तिखो तिखो खालको इन्टरभ्यू होस् भन्ने यदि साथीहरूको यो आकाङ्क्षा थियो भने उहाँहरूप्रति हामीले क्षमा दारीमाथि कटाक्ष प्रहार गर्नुभयो पुण्यजी, मलाई यो चाहिँ असह्य भइरहेको छ। एकजना थिए क्या युगान्डा हाल्नुहोस् अब तपाईँले यो भनिदिऊ दादा इदी अमिन भन्ने थिए बरबर के गर्दै दाइ दिन्थे भनिदिनु ल। यो भन्ने जिम्मेवारी तपाईँलाई दिइसकेपछि म ढुक्क छु नि। खैर केही छैन, अहिले गरे न त खोले झाड कुडा कत्कड झाड पत्कडहरूसँग कुराकानी गरेर खुसी लाग्यो भनेर पनि भन्न मिल्दैन यो, किनभने पुण्य गौतम पिएचडी स्कलर होल्डर अनि सुबोध गौतमसँग हामी कुराकानी गर्न पायौँ। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु दुवैजनालाई। अहिले गहिले नथु गहिले कुरा गर्छ कुरा गरेर तपाईँ थाकिसक्नु भएको छ। तपाईँ अहिले यस्ता भलाद्मी मानिसहरूको फेला पर्नु भएको छ, तपाईँ अहिले यस्ता बुद्ध चेतनाको मानिसहरूको बिचमा उभिनु भएको छ र लाग्छ हामी एउटा बोधिसत्व प्राप्त गर्न तपाईँ बसिरहनु भएको पिपलको वटवृक्ष हौँ, जहाँ मुनि तपाईँले अद्भुत ज्ञान प्राप्त गरेर यहाँबाट उठ्नुहुनेछ। कस्ता कस्ता कागज मुसाका छ होला जस्ता गए यो त सुन्नु या सुन्नु हजुर। एकजना भियतनामका ओची मिन्न भन्ने थिए क्या, उनले के भनेका छन् भने हामी हजार वर्षसम्म लड्दै आवश्यक पऱ्यो भने अझै हजार वर्ष लड्नेछौँ, त्यो तरिकाले चाहिँ हामी लडाइँमा जानेछौँ। हजार वर्षसम्म त तपाईँ बाँचे पो लड्नु राष्ट्रियताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा ठिक छ। तपाईँका पुस्ता अरू अनुजहरूले तपाईँका भावी पुस्ताले लडुन् म त्यही चाहन्छु। सकिएको नि भने कार्यक्रम फेरि पनि आउँदैछ अरे क्या, यसमा तपाईँको धारणा के छ भनिदिनु पर्यो क्या, टिकटकतिर गरिरहेछ। म आफ्नै सहीको भनौँ वा आफ्नो हात जगन्नाथ भन्छ। सकिएको नि सकिएको नि बिहिबार बिहिबार भनिसके त कतिचोटि समाचार वाचन गर्नु जनता होइन तपाईँ सुन्न चाहनु सकिगो नि सकिगो नि छुस प्रत्येक बिहिबार। र यहाँलाई धन्यवाद भन्दै आज हामी बिदा हुन्छौँ, नमस्कार। ठिक छ ठिकै पुण्य गौतमहरूको यो कानबाट बल्ल बल्ल मुक्त भयो। सुन्नुहोस् माफ गर्नुहोस् है, मलाई चाहिँ नक्कली पुण्य गौतम नभनिदिनु होला। उता हुनुहुन्छ नि त पर्दाभित्र छेलिएको, म चाहिँ उहाँको छेउमा पुण्यजीको छेउमा पुण्य गौतमको छेउमा म शून्य गौतम हो। होइन शून्य भन्नाले सुनयुक्त शून्य गौतम नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँ अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com .com।